मङ्गल, अहिले कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 मा के कस्तो चुनावी माहौल छ जानकारी गराउनुहोस् न। अहिले सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ। अहिले यहाँ मिति नजिकिएसँगै चुनावी सरगर्मी बढेको छ। उम्मेदवारहरूले घर दैलो अभियान अझै जारी राखेका छन्। आफ्ना एजेन्डाहरू जनतामाझ प्रस्तुत गरिराख्नु भएको छ। जसरी पनि आफूतिर भोट केन्द्रित गर्नुपर्छ र 5 वर्षपछि हाम्रा विकासका एजेन्डा यही हुन् भनेर जनताको घर दैलोसम्म पुगेर अहिले चाहिँ आफ्ना एजेन्डाहरू प्रस्तुत गरिसकेको अवस्था छ भने प्रभावमा अहिले निर्वाचन क्षेत्र नम्बर 2 को अहिले संयुक्त लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वार भगत बहादुर बडुवाल जो संविधान सभा सदस्य पनि हुनुहुन्छ, अहिले प्रतिनिधि सभा सदस्य पदको उम्मेदवार पनि हुनुहुन्छ, उहाँसँगको कुराकानी हुनेछ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँको अहिले जुन आफ्ना एजेन्डासहित जनतामा गइराख्नु भएको छ, जनताबाट के प्रतिक्रिया पाउनुहुन्छ अहिले? अब जनताले जनताका समस्याहरू हल गर्ने एउटा प्रतिनिधि खोजेको छ र राजनीतिमा एउटा वचनबद्धता गर्ने कार्यान्वयन नगर्ने एउटा असन्तुष्टि जनतामा व्यक्त मात्रमा छ र त्यसका साथसाथै मागका हिसाबले हेर्दाखेरि जनताले एउटा प्रत्येक आफ्नो दैनिक जीवनमा आउने समस्याहरूको विषयमा उहाँहरूले चाहिँ सबभन्दा बढी कुराहरू उठाउनु भएको छ। खास गरिकन बाटोघाटोको कुराहरू, पुल पुलिसका कुराहरू, खानेपानीका कुराहरू, मल विभाजनका कुराहरू, यिनै मुख्य कुरा, खास गरी बिजुली बत्तीका कुरा, अब यिनै नै ठुला कुराहरू छन्। र अर्को कुरो एउटा चाहिँ यो क्षेत्रका हिसाबले, खास गरी हाम्रो 2 नम्बर चाहिँ प्रतिनिधि सभाको 2 नम्बर क्षेत्रका हिसाबले एउटा त्योभन्दा पनि ठुलो जटिल एउटा समस्या भनेको लालपुत्रका समस्याहरू छन्। अहिले नै जग्गा छ 40-50 वर्षदेखि हामी पनि थाहा पाइराखेका छौँ, एउटा प्रश्नको हिसाबले 30-35 वर्षदेखि म नै थाहा पाउँछौँ। जनताले आफ्नो बनाएको घरमा त्यहाँ एउटा छोरा हुर्किसक्यो, त्यहाँ नाति हुर्किसक्यो, तर चाहिँ जनताले आफ्नो एउटा लालपुत्र नभएको विडम्बना पनि छँदैछ र त्यो अहिले समस्या समाधान होला भन्ने एउटा जनताले एउटा चिन्ता चाहन्छ। र कयौँ खोला नालाहरूमा तटबन्धका समस्याहरूले आक्रान्त छन्, एउटा चाहिँ बस्ती डुबेका छन्, बगाइएको छ, कटानहरू भएको छ। त्यस्तै अब यहाँ अरू एउटा सिँचाइका समस्याहरू छन्। यस्तै दैनिक जीवनका र जनताको जीवनसँग जोडिएका एउटा सुरक्षाका विषयहरू चाहिँ सबैभन्दा बढी तपाईँले प्रस्तुत गरेका एजेन्डाहरू पुरा हुन्छन् भन्ने कसरी विश्वस्त पार्नुहुन्छ जनताहरूलाई? अब यी यदि चाहने हो भने प्रतिनिधिले मात्रै होइन, यो सरकारले चाहने हो भने हामी 3 तहका सरकार छौँ, अहिले स्थानीय चाहिँ तहको सरकार छ र स्थानीय तहको सरकारले धेरै आधारभूत समस्याहरू त्यहाँबाट पनि हल हुने एउटा चाहिँ सम्भव। गठबन्धनको सरकारमा चाहिँ अहिले भनौँ 5 पार्टी हुनुहुन्छ, अहिले पनि एउटालाई प्रधानमन्त्री हो यो मान्छे हो भनेर अहिले चाहिँ प्रस्तुत गर्न सके अवस्था छैन। यसरी गर्दाखेरि पछि गठबन्धन अझै लामो समयसम्म 5 वर्ष सरकार टिक्ला भन्ने आधारहरू पनि त्यहाँबाट पनि देखिन्न। यसले गर्दा त तपाईँहरूले जुन प्रस्तुत गरेका एजेन्डाहरू पुरा हुन्छन् भन्ने ग्यारेन्टी त गर्न सकिँदैन नि। होइन, प्रधानमन्त्री को हुने भन्ने कुरो मलाई लाग्छ ठुलो समस्या होला भन्ने मलाई लाग्दैन। मैले किनभने नेताहरूका सबै चाहिँ विषयहरू चाहिँ जोडेको छु, प्रचण्ड, त्यस्तै माधव नेपाल, त्यस्तै शेरबहादुर देउवा, काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी एउटा प्रधानमन्त्री हुने हो र त्यहाँ उहाँहरूको बिचमा को हुने को नहुने भन्ने विषयमा धेरै ठुलो विवाद होला भन्ने लाग्दैन मलाई। उहाँहरू चाहिँ मिलेर लैजानुहुन्छ, एक अर्कालाई धोका नदिएर विगतको एउटा केही चाहिँ समयमा पनि उहाँहरूले चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि जब पालो त्यति सेवा देवालाई गएको चुनावमा दिँदाखेरि सल्लक उहाँले आफ्नो जिम्मेवारीबाट हटेर सेवा देवाल अगाडि सार्नु भएको थियो। यहाँ यो गठबन्धन जो विगतको वाम चाहिँ गठबन्धनको बेलामा जो एउटा तिक्तता छ त्यो तिक्तता बिर्सेर यो गठबन्धनलाई एउटा साझा अठोटका साथ उहाँहरू हिँड्नु भएको हुनाले त्यो प्रधानमन्त्री को हुने भन्ने समस्या नहोला र 5 वर्षसम्म यो गठबन्धन छुट्दैन। म एउटा चाहिँ म त्यो एउटा चाहिँ यति चाहिँ पैसाको साथ हामी बन्न सक्छौँ। पहिलो काम के गर्नुहुन्छ यहाँले? यहाँ पहिलो काम त थुप्रो कामहरू छन्, हामीले प्रारम्भमा कसरी गर्ने भन्ने समस्याहरू छन्। अब एउटा बर्खा लाग्दै गर्दाखेरि जनताको बस्तीहरू डुबानका समस्याहरू छन्, त्यस्तै एउटा चाहिँ कटानका समस्याहरू छन्। अब यहाँ खेतीपाती लाउँदाखेरि एउटा चाहिँ मल विभाजन समस्याहरू छन्, त्यस्तै समय समयका विषयहरू छन् र खास गरिकन यो बाटोघाटो, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, हामी आवश्यक पर्ने कामहरूलाई कसरी अगाडि बढाउन सकिन्छ। एउटा प्रतिनिधिको हिसाबले प्रतिनिधि सभामा चाहिँ जाँदै गर्दाखेरि हामीले पाएका अधिकारहरूको प्रयोग गर्दै जनताका समस्याहरूसँग एकाकार हुने हामीले चाहिँ चौथो लिएका छौँ। धन्यवाद। धन्यवाद। प्रभाव पक्कै पनि अहिले निर्वाचन क्षेत्र नम्बर 2 सँगै अहिले कैलालीमा जुन चुनावको मिति नजिकिएसँगै चुनावी सरगर्मी बढेको छ र आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दै जनतामा अहिले उम्मेदवारहरू गइरहेको अवस्था छ भने यद्यपि जुन जनतामा निर्वाचन आइसकेपछि जति उल्लास, जति हर्षिता छाउनु पर्ने थियो
त्यो लेखिएको छैन, किनकि यहाँभन्दा अगाडिका प्रतिनिधिहरूले जुन गरेको विकास छ त्यो विकासलाई हेर्दाखेरि पनि अझै पनि विकास हुने हो या होइन अझै अन्यलमा रहेको छन् प्रभा। धन्यवाद मंगल, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कैलाली निर्वाचन क्षेत्र नम्बर दुईबाट हाम्रा एभी न्युज खबरदाता मंगल बास्कोटे, र त्यहाँ अहिले घर दैलो अभियान चलिरहेको छ, मतदातामा भने उत्साह नदेखिएको भनेर पनि हाम्रा एभी न्युज खबरदाताले हामीलाई बताउनु भएको छ। निर्वाचनको मिति नजिकिएसँगै शीर्ष नेताहरू चुनावी सभामा व्यस्त रहेका छन्, उम्मेद्वारहरू घर दैलो अभियानमा रहेका छन्, र निर्वाचनको मिति नजिकिएसँगै उत्साह बढ्दै गएको छ। यद्यपि योभन्दा अगाडिको निर्वाचन पश्चात जति पनि उम्मेद्वारहरू प्रतिनिधि सभा त्यसै गरी प्रदेश सभामा चुनिसकेपछि आफ्नो एजेन्डालाई बिर्सिने गरेको भनेर मतदातामा उत्साह पनि नछाएको भनेर पनि हाम्रा एभी न्युज खबरदाताले जानकारी गराउनु हुँदैछ। अहिलेलाई देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेसको क्रम यति नै। हामी देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेसमा रहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। हर पल बासमती राइस प्रस्तुत गर्दछ देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।